4-5 जना अंग्रेजहरू को अंग्रेज भन्नुहुन्छ भने केपी शर्मा ओली, माधव कुमार नेपाल, छविलाल त्यो के रे छविलाल दहाल, त्यसपछि शेर बहादुर दौबा। किन भन्दै छु, अगाडि बस्ने मित्रहरू आम नेपालीहरू, नेपाललाई हान्न आउने अंग्रेजहरू 5-6 वटा तपाईका मोडाबाट आएका थिए। यी अंग्रेजका भूतहरू हेर्नुहोस्, आजको जमानामा सबैलाई थाहा छ, यही देशमा दुश्मन जन्माएर यहाँकै नागरिकताधारी, यहाँकै तपाईँको त्यो लालपुर्जावालालाई दुश्मन बनाएर यो देश बर्बाद पारिँदैछ। यी 4-5 वटा पात्रहरू देशका शत्रु हुन्। जागिरे मरे, 2 लाख बन्दुकको संस्था मर्यो देशमा। तपाईको लोकसेवा पास गरेर आउने, BA MA गर्नेहरू मर्यो देशमा। हामी सडक छापहरू गराइरहेको छौँ यो देशमा। यो देश बचाउनु पर्यो भनेर, यो माटो बचाउनु पर्यो भनेर, राष्ट्रिय एकताको लागि। MCC यो खतरा हो। MCC नेपाललाई चाहिँदैन। अमेरिका, गो ब्याक अमेरिका, नट फर MCC हो। अघि हेमजीले भन्नुभयो हामी अमेरिकाका विरोधी होइनौँ। यो MCC नेपालको लागि होइन, यो MCC के को लागि हो? यो MCC जसरी अहिले युक्रेन अथवा तपाईको ताइवान बनाउँदैछ, किन बनाउँदैछ अमेरिकाले? अर्काको काँधमा बन्दुक राखेर अहिले रसियालाई यसले हमला गर्दैछ। यसले आफ्नो रगत बचाउँछ, यसले पैसा कमाउँछ बन्दुक बेचेर त्यो युद्धको लागि। अहिले तपाईँ हाम्रो भूमि, तपाईँ हामीलाई मित्र राष्ट्र चीनको विरुद्ध, भोलिको दिनमा यही भारतलाई यसले मार्नेछ, लेखेर राख्नुहोस्। यही भारतलाई अहिले मोदीजी, अहिले तपाईँको यो काजी, बडा काजी हुनुभएको छ अमेरिकाको, यसैलाई मार्नेछ। यो नेपाल अङ्ग्रेज युद्धका शत्रु हुन्। यिनीहरूले विभिन्न नाममा यो नेपाल टुक्राउँदैछन्, अमेरिका हुल्दैछ। किन हुल्दैछ? अघि मैले भनिसकेँ, म चीनको मान्छे होइन, म माओको मान्छे होइन, म भारतको मान्छे होइन, म नेपालको मान्छे हुँ। SPP आउँदैछ, महान केपी शर्मा ओली, क्याप्टेन बी लेटर। मैले भने पूर्वबाट धरान हाम्न आउने यो क्याप्टेन बी लेटरले SPP पास गराइसके। उहिले अतीब हो। यी तपाईँका MCC का दलाल, मैले भने 5-6 वटालाई पाता फर्काएर टुडी खेलमा बालेलले खाली गरेको टुडी खेलमा ल्याएर तपाईँ के गर्ने हो? नागरिकले तपाईँले दिएको सजाय दिनुपर्छ। नागरिकले भनेको भोट हाल्ने, त्यहाँ यिनीहरूलाई के चाहिँ सजाय दिने भनेर। 1 इन्ची माटोको लागि तपाईँका पुर्खा मरे, बिखे नगरजी मर्यो, मगर मर्यो, गुरुङ मगर देशमा, छेत्री बाहुन सबै मर्यो देशमा। तपाईँको शत्रुमाथि प्रयोग गर्नको लागि हाम्रो मित्र देशलाई टार्गेट गरेर जुन एक्टिभिटिज भएको छ, इट्स अ भेरी सेमफुल। गो ब्याक अमेरिका, टेक MCC back America, we want this MCC. Namaskar, Jorle, Jojolopa, Tasidele, Pafula, Salam, Adani. इस कार्यक्रम का सभापति ज्यू कामरेड बिप्लब, पूर्व प्रधानमंत्री सम्माननीय झलनाथ खनाल ज्यू, आदरणीय प्रोफेसर मेरा गुरु डॉक्टर संग्रौला, डबलीमा आसीन विभिन्न पार्टी का गण्यमान्य व्यक्तिहरू, मेरा अगाडि हुने मृधन्य व्यक्तित्वहरू, लेडिज एन्ड जेन्टलमेन, त्योभन्दा महत्त्वपूर्ण व्यक्तिहरू, आदरणीय प्रिय तपाईँ यो मिडियाका युट्युबका भाइ बहिनीहरू, बारम्बार भन्ने गरेको छु, तपाईँहरू महान हुनुहुन्छ। आवाजविहीनका आवाज तपाईँहरूले उचाल्नु भएको छ। ठुला घरे तपाईँका सिन्डिकेट बोकेर हिँड्ने केही मिडिया हाउसलाई तपाईँहरूले यो च्यालेन्ज दिनुभएको छ। र मेरा पूर्व सुरक्षाकर्मी परिषदका साथीभाइहरू सबैलाई मेरो सलाम छ, नमन छ। सबैभन्दा पहिला मलाई यहाँ सम्झिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन्छु कमरेड प्रकाण्ड मार्फत यो पार्टीलाई। मलाई असाध्यै खुसी लाग्यो। जे होस् आत्मा मरेको रहन्छ। त्यो सर्पलाई पिटी पिटी तपाईको फाले पनि त्यसको त्यो भड्किने त्यो भित्रको एउटा आत्मा धेरै पछि मात्र मर्छ। मैले अस्ति दुई दिन अगाडि कमरेड मोहन वैद्य किरण जी को चाहिँ एउटा कुन पार्टी छ त्यसमा नि मैले बोल्ने मौका पाएँ। उहाँहरु जिउँदै हुनुहुँदो रहेछ, आत्मा मरेको रहन्छ। कमरेड बिप्लब, मैले एउटा आँखा लागेको तपाई नेता हुनुहुन्थ्यो, हुनुहुन्छ। तपाईसँग मैले पटक पटक भेटेको छु, अहिले होइन धेरै पहिला। तपाईको पार्टीको बात लाएर मलाई थुन्न खोजियो। नेपाल प्रहरीको आईजीपीले पक्रिन खोजे। मलाई नेपाली सेनाले पटक पटक कारबाही गरेको कुरा बयान गरे साध्य छैन। म कोही बादमा छैन, मैले केही बिराएको छैन। म जसले यो नेपालको माया गर्छ, माटोको माया गर्छ, मैले भनेको छु त्यो गधा होस्, खच्चड होस्, घोडा होस्, म बोक्छु त्योलाई, म सलाम गर्छु। म कुनै आजसम्म कुनै बादमा छैन, म कुनै पार्टीमा छैन, तर यो माटोको तपाईको एक इन्च माटोको लागि अहिले म भन्दा अगाडिका वक्ता हेमशङ्करजीले भने जस्तै म अहिले पनि दुई थोपा रगत यो भूमिमा चढाउन म अहिले तत्पर छु। तपाईँ 16-18 वर्षभन्दा म युवक छु, युवा छु। I am ready to die and do and die for my nation. बिप्लब जी, यो तपाईहरूको सबै भाइ बहिनीहरू हो। तपाईहरूको अब यो माओवादीबाटै तपाईहरू टुक्रिनु भएको छ। कति टुक्रिनु भएको छ, कति ग्याप छ, त्यो हामीलाई थाहा छैन। तपाईहरू यत्रो धेरै हुनुहुन्छ, तपाईहरू केही गर्नुस् यो देशको लागि। यहाँ मरे सबै मरे, जागिरे मरे, 2 लाख बन्दुकको संस्था मर्यो देशमा। तपाईको लोकसेवा पास गरेर आउने BA MA गर्नेहरू मर्यो देशमा। हामी सडक छापहरू कराएर हिँडेको छौँ यो देशमा। यो देश बचाउनु पर्यो भनेर, यो माटो बचाउनु पर्यो भनेर, राष्ट्रिय एकताको लागि। अब मैले भन्छु यो MCC यो खतरा हो। MCC नेपाललाई चाहिँदैन। अमेरिका, गो ब्याक अमेरिका, नट फर MCC हो। अघि हेमजीले भन्नुभयो हामी अमेरिकाका विरोधी होइनौं। यो MCC नेपालको लागि होइन। यो MCC के को लागि हो? यो MCC जसरी अहिले युक्रेन अथवा तपाईको ताइवान बनाउँदैछ, किन बनाउँदैछ अमेरिकाले? यो तपाईको भियतनामको लडाईपछि एउटा लाछी भएर भागेको थियो र सबैभन्दा पछि लाछी हुन पुग्यो अफगानिस्तानको लडाईमा। यो केही रहन्छ। अब जनताले चाहेनन् भने मरिन्छ भनेर त्यहाँबाट अफगानिस्तान भागिसकेपछि अहिले यो अप्रत्यक्ष लडाईमा अर्काको काँधमा बन्दुक राखेर अहिले रसियालाई यसले हमला गर्दैछ। यसले आफ्नो रगत बचाउँछ, यसले पैसा कमाउँछ बन्दुक बेचेर त्यो युद्धको लागि। अहिले तपाईँ हाम्रो भूमि, तपाईँ हामीलाई मित्र राष्ट्र चीनको विरुद्ध, भोलिको दिनमा यही भारतलाई यसले मार्नेछ, लेखेर राख्नुहोस्। यही भारतलाई अहिले मोदीजी अहिले तपाईको यो काजी बडा काजी हुनुभएको छ अमेरिकाको, यसैलाई मार्नेछ। हामीहरूको भूगोल प्रयोग गरेर हाम्रा बन्दुकीहरू प्रयोग हुनुपर्नेछ यो देशमा। हाम्रा तपाईँका यी चाहिँ यी दलाल नेताहरू प्रयोग हुनुपर्नेछ। केही बाहेक मित्रहरू, यो देश हामी बुद्ध गौतम बुद्ध जन्मेको देश, यो देश शान्तिपूर्ण देश। हामीले पटक पटक हामीले विभिन्न यहाँ अमेरिका, चीन र भारतको लडाईँ हुँदा हामी तटस्थ थियौँ। विभिन्न तपाईको कारबाहीमा हामी तटस्थ थियौँ। अहिले हामीलाई जबरजस्ती 4-5 जना अङ्ग्रेजहरू, को अङ्ग्रेज भन्नुहुन्छ भने KP शर्मा ओली, माधव कुमार नेपाल, छबिलाल त्यो के रे छबिलाल दाहाल, त्यसपछि शेर बहादुर दौवा। किन भन्दैछु? अगाडि बस्ने मित्रहरू, आम नेपालीहरू, नेपाललाई हान्न आउने अङ्ग्रेजहरू 5-6 वटा तपाईँका मोडाबाट आएका थिए। सबैभन्दा पूर्वको मोहडाबाट धरान तपाईको झापाबाट क्याप्टेन बिलेटर भन्ने एक बाहिरी फौज लिएर आएको थियो। त्यसको तपाईको प्रितात्मा के रे त्यो आत्मा त्यसको भएर केपी शर्मा ओलीले अहिले पूर्वबाट हान्दै हुनुहुन्छ नेपाललाई एमसीसी लिएर आएर। रौतहटबाट आथ्यो क्याप्टेन के रे यो मेजर जनरल बेनेट मार्ले, त्यसको तपाईको आत्मा भएर माधव कुमार नेपाल रौतहटबाट आउँदै हुनुहुन्छ नेपाल हान्नलाई। त्यसै गरेर हाम्रो यो बुटौल तपाईको यो पाल्पा एक्सिसबाट पोखरा एक्सिसबाट आउँदै थियो मेजर जनरल वुड, त्यसको प्रितात्मा बोकेर यो प्रचण्ड नामको छविलाल दाल आउँदैछ त्यहाँबाट। र पश्चिमको हाम्रो महाकाली छुट्याएर लानलाई कर्नेल तपाईको कार्पेन्टर र मार्कोस पनि दुईटा आउँदै थिए महाकालीबाट, शेरबहादुर देउपा त्यसको र इनका म्याडमको चाहिँ तपाईको जन्म लिएर आउँदैछन्। यो नेपाल खाना आउँदैछ नि पात्रहरू, यी अङ्ग्रेजका भूतहरू। हेर्नुहोस् आजको जमानामा सबैलाई थाहा छ यही देशमा दुश्मन जन्माएर यहाँकै नागरिकताधारी यहाँकै तपाईँको त्यो लालपूर्जावालालाई दुश्मन बनाएर यो देश बर्बाद पारिँदैछ। यी चार पाँचवटा पात्रहरू देशका शत्रु हुन्। आम नेपालीले हुँदैन भनेको कुरा तपाईँको सत्ताको लागि तपाईँको चाहिँ पैसा खाएर यिनलाई कसैलाई विवाह गरिदिन्छ अमेरिकाले, जोइ पै जुडाइदिन्छ यहाँ, कसैलाई हेक बा लानबाट जोगाइदिन्छु भनेको भरमा। हेर्नुहोस् यो देश बेचेर जुन यिनीहरू चाक्सी लिएर बसिरहेका छन् आम नेपालीहरू, यी शत्रु हुन्। यी नेपाल अङ्ग्रेज युद्धका शत्रु हुन्। यिनीहरूले विभिन्न नाममा यो नेपाल टुक्राउँदैछन्। अमेरिका हुल्दैछ, किन हुल्दैछ? अघि मैले भनिसकेँ, म चीनको मान्छे होइन, म माओको मान्छे होइन, म भारतको मान्छे होइन, म नेपालको मान्छे हुँ। तर सत्य कुरा बोल्नुपर्छ। यहाँ अमेरिकाको कुरा बोल्यो भने भारतको कुरा हामीलाई चीनको बात लगाइन्छ। केही दलालहरू कुकर्मीहरू तपाईँको चाहिँ हेर्नुहोस् यो देश एमसीसी को तपाईँको विरुद्धमा रहनुपर्छ। एसपीपी आउँदैछ, महान केपी शर्मा ओली क्याप्टेन बिलेटर, मैले भने पूर्वबाट धरान हाम्न आउने यो क्याप्टेन बिलेटरले एसपीपी पास गराइसक्यो। उहिले त्यतिखेरको परराष्ट्र मन्त्रीले लिएर गएर पास गराइसक्यो। आम नेपालीहरू यहाँ कुनै पनि बेलामा हामी साझेदार भइसक्यौँ। अमेरिकन सेना लाइन गर्नलाई ल कसको बाउको तागत छ लोर्केर हेरौँ त यहाँ कसको तागत छ। यहाँ हामी यति फसाइसके। अब ओलीले हुँदा कुनै प्रधान सेनापतिलाई बात लाइसकेका छन्। अब हामीले कसको विश्वास गर्ने? बन्दुकीहरूको विश्वास गर्ने कि नेताको विश्वास गर्ने? हो देशमा त्यो भएको हुनाले कुटो कोदालो तपाईँ के लिनुहुन्छ, घन तपाईँ के लिनुहुन्छ? फेरि सडकमा उत्रिने दिन आइसक्यो देशमा। एमसीसी यो एउटा हाम्रो लागि एउटा, म भन्छु हेर्नुहोस्, यो काल हुनेछ। यो अमेरिकाले जबरजस्ती जनताले चाहिँदैन भने किन ल्याउँछ यसले? किन लिएर आइरहेछ यसले? किन नेता किनिरहेछ यसले? किन सबैलाई फकाइरहेछ यसले? यो नेपालको तपाईँको नेपालीको मायाको लागि होइन, यो हाम्रो मायाको लागि होइन। यो मित्रहरू, हामी त भुपु भयौँ। तपाईँ बन्दुकधारी 2 लाख नेपाल प्रहरी सशस्त्र प्रहरी नेपाली सेना 2 लाख बन्दुक छ तिमीहरूसँग। तिमीहरूका बन्दुक भोलि पर्यो भने मर्ने तिमीहरू पहिला। हामी भुपु भइसक्यौँ। तर भुपु भएर पनि यो हामी देशको लागि छोड्ने छैनौँ। हेर तिमीहरू मर्दाखेरि यो देशमा अहिले कहिले भारतले, कहिले अमेरिकाले हाम्रो लागि तपाईँको एउटा रण मैदान बनाउँदैछ अर्काको लागि। यो देश यही छ। भारतको सेनाले, भारतको प्रहरीले यस्तै तपाईँका विदेशी दलालहरूलाई छिर्न दिन्छ। अमेरिकाले दिन्छ, बेलायतले दिन्छ। के राजा गइसके? सबै गयो। अब यो देशमा सबै तपाईँको घिन्ता माग्दै। यो देशमा कसले माया गर्छ? यो देशमा केही झलनाथ खनालले मात्रै बोल्ने अथवा सङ्ग्रौलाले मात्रै, प्रेम सिंह मात्रै पागल भरिन। तपाईँ बिप्लबजी, टेक द कमान्ड, कम अन द स्ट्रिट। तर नो हतियार चाहिँदैन, बम चाहिँदैन, गोलिया चाहिँदैन, निशस्त्र अतीब हो ये तपाईका एमसीसी का दलाल मैले भनी पाँच छोडालाई पाता फर्काएर टुडी खेलमा बालेलले खाली गरेको टुडी खेलमा ल्याएर तपाई के गर्नु हो नागरिकले तपाईले दिएको सजाय दिनुपर्छ नागरिकले भनेको भोट हाल्ने त्यहाँ इनहरुलाई के चाहिँ सजाय दिने भनेर पूजा गर्ने भन्छन् कि के भन्छन् तिनीहरुले त्यो सजाय दिनुपर्छ देशमा अतीब हो अन्तमा म बिप्लब जी का पार्टीसँग यो एमसीसी को विरुद्धमा धेरै हिँडे हाम्रो कामरेड केरे यो मोहन वैद्यजी को सँग नै हिँडे म नेमा किपासँग नै हिँड्यो हाम्रो यो पूर्व सुरक्षा कर्मी छ हामी हिँड्यो कति हिँड्यो माओवादीहरुसँग हिँड्यो यो यही झुट प्रचण्ड नामको झुटको पार्टीमा सँगसँगै उहाँ चाहिँ तपाईको बानेश्वरमा मैले अस्ति भने ए मुर्दाबाद एमसीसी भनेर बसिरहेका छौं माओवादी भाइहरुसँगै छौं हामी पछि त एकैछिनमा फोन आउँछ हाम्रो झुटबाट विरोध नगर्नु सब फर्किनु भने रोएर फर्कियाछन् त ती माओवादी त तपाईका देशभक्त थिए नि त त्यहाँ तपाईका नेता दलाल भए मर तपाईको आत्मा त दलाल हुँदैन नि देशमा भाइ बहिनी हो मर्नु पर्छ एकचोटी लानु केही पनि छैन खाली हात जाने हो तपाईले के खानुहुन्छ त्यही दुई मुठी खानी हो सबभन्दा ठूलो तपाईका जन्मभूमि यो माटो भाइ बहिनीहरु एक इन्ची माटोको लागि तपाईका पुर्खा मरे बिखे नगरजी मर्यो मगर मर्यो गुरुङ मगर देशमा क्षेत्री बाहुन सबै मर्यो देशमा तपाईका अहिलेको युद्धबाट कस्ता मगर जन्माउनु भयो तपाईले सुनले पुरिनी मगर जन्माउनु भयो सुनले देख्नु भएको छ हैन तपाई हेर्नुस् यहाँ के तपाईहरुका दाउहरु भन्दाखेरि फेरि मैले अनुरोध गरे यो जति डोरी बाटे पनि गाँठो एउटै यो एउटा लुतो हो नेपालको लागि अभिशाप हो म भन्छु अमेरिका तपाईहरु अमेरिकन हाम्रो देशको मित्र हुनुहुन्छ धेरै कारणले तर तपाईको शत्रुमाथि प्रयोग गर्नको लागि हाम्रो मित्र देशलाई टार्गेट गरेर जुन एक्टिभिटिज भएको छ इट्स अ भेरी सेम्फुल गो ब्याक अमेरिका टेक MCC back America, we want this MCC, we want the SPP. Maile bhane, we are not against of American people, American government. We love our country. If you love your country, America, we love our country, America. We like to die, do and die for our country. Thank you so much. Namaskar. Sabalai, mero salam.